धेरै मान्छे इम्प्लोइ राख्नु पर्छ त्यो मेरो क्यापसिटी होइन भनेर भन्नुभयो त्यही पनि मैले धेरै चाहिँ उहाँसित टेक्निक्स गरेँ र हामी पछाडि त्यही जर्नीमा चाहिँ आएर उहाँलाई पनि टेक्निक्स गर्न सकेँ मैले कतिवटा कुरामा एकअर्कासँग पढ्दथ्यौँ त्यही कुराले गर्दै हामीले चाहिँ बाजे शेर्पालाई वी ल्यान्डेड टु इन एउटा सानो दुईजना जग्गा चारजना जग्गा खाली थियो त्यो जग्गालाई 700 रुपियाँ भाडामा लिएर एउटा टर्म बनाएर मैले बिजनेस सुरु गरेँ त्यो गर्दाखेरि पनि बुवाको मेरो बिचमा कन्ट्राडिक्सन चाहिँ के थियो भने सबैले बुवालाई चाहिँ के भनेर चिन्ने भने ब्राह्मण मान्छे दौरा सुरुवाल टोपी अलिकति मोटो भएको अनि काठमाडौँका अलिकति नेपालीहरूले चाहिँ बाहुन मान्छेलाई धेरै बाजे भनेर बोलाउने अनि त्यही क्रममा चाहिँ कहाँ जाने शिक्षा खाना भन्दा एयरपोर्ट कति बाजेको शिक्षा खाना जाने भनेर भन्ने गरिरहेको थियो अनि त्यो बाजेकोमा जाने भनेर धेरै मान्छेले चाहिँ बाजेमा जाने भनेको सुनेको थिएँ मेरो बुवालाई चाहिँ एज अ बिइङ अ बाजे बाजे भनेको चाहिँ कि एउटा हजुरबा जस्तो मान्छे कि भनौँ न नेपालमा चाहिँ पुरै पूजा गर्ने मान्छे भएको हुनाले पूजा गर्ने मान्छे त शेखर विश्वमान अनि त्यही माथि तपाईँको सिनामोलको चौकमा आइसकेपछि त मैले त पहिले प्लान के गरिसकेको थिएँ भनेदेखि अब त्यो माथि एयरपोर्टको चौकमा चाहिँ सेकमै त सेकमा चाहिँ बेच्ने तर यदि तपाईँलाई केही बियर सेयर खानु मन लाग्छ भने तपाईँ आफै बियरहरू बोकेर जानुहुन्छ र आफै बियर खानुहुन्छ मैले चाहिँ त्यहाँ पैसा दिइरहेको थिएँ किनकि त्यो बियर चाहिँ हामीले आफै फ्रिजमा राखेर बेच्न सक्यो भने त्यहाँबाट पनि पैसा केही कमी छ सो मैले यो आइडिया उहाँसँग सेयर गर्दाखेरि अब बाजे सेक्रा बेचिरहेछ त्यही माथि पनि अब बियर बक्सी पनि बेच्ने भयो त्यसले बिताउने हो त्यस कारण नानाको क्रममा पनि मेरो बुवासँग चाहिँ सर्टमा चाहिँ धेरै लेख्ने चलन थियो आर्टिस्टहरू अहिले यस्तो फ्लेक्सको जमाना थिएन अथवा मैले थाहा पाएको हो कि तर पक्कै थिएन पनि बागमजारबाट एउटा आर्टिस्टलाई बोलाएर ल्याएर नाम लेखाउने क्रममा बुवाको मेरो ठुलो डिबेट भने के लेखाउने भन्दा भोलि त धेरै मान्छेले चाहिँ त्यसलाई के भनेर चिन्छन् तपाईँको पसललाई तपाईँलाई के भनेर चिन्छन् भन्दा अहिले बाजे भनेर चिन्छन् सो म यहाँ भाइ बाजेको सिक्मा हुँदैन अलिअलि मेरो इज्जत हुन खालको त्यही थियो कोही कोही देखेको वरिपरिबाट मान्छे आउँदाखेरि बिगारको मान्छे आएर यसो लुकेर भएको यसो गरेर पनि गरिरहेको तर सबै बिगारेको मान्छे भन्नुभयो र बुवाले एयरपोर्टमा अगेन सेक्मा सेक्न जानुभयो त्यो पसलमा चाहिँ उहाँले जमुनी शिवकर्मले तेरो आमाको नामबाट हो भनेर भन्नुभयो मैले हुन्छ बा भन्नु भने आर्टिस्ट बुवा त्यसैपछि बसेर चाहिँ बाजेको चाहिँ ठुलो अक्षरले लेखेँ जमुनीमा सानो अक्षरमा लेखेँ बुवाको मनमा पनि नाचिनु भयो प्रसेकर्मको लेखेँ भन्न खोजेको के भने यस्तो कुराले यो स्टोरी त्यसो गरेँ भन्नाले मात्रै होइन कि कतिवटा कुरा चाहिँ तपाईँले गरेका कन्सियसली अनकन्सियसली गरेका डिसिजनले गर्दाखेरि चाहिँ तपाईँको बिजनेसमा धेरै ठुलो इफेक्ट पर्छ त्यो एक्सपिरियन्स मैले सेयर गर्न खोजेको तपाईँहरूसित यो एउटा स्टोरी भनेर अर्को अब कसरी तपाईँको बिजनेस चाहिँ स्पिडबाट अहिले 10-11 रेस्टुरेन्ट र भविष्यमा हामीले त अलिक ठुलो पछिल्लो 2-4 वर्ष अगाडि चाहिँ होइन हामीले यसलाई अलिक डिफ्रेन्टली सायद ग्लोबली पनि लान सक्छौँ कि किनकि नेपालमा हामी साँच्चै ब्रेकफास्ट लन्च डिनर भन्न थालिसकेका छौँ तर नेपाली हाम्रो आफ्नै ब्रेकफास्टकै आफ्नै लन्चकै आफ्नै डिनरकै त्यो क्वेसन चाहिँ मलाई धेरै घटना छ तर त्योभन्दा पनि नेपाली भनेर नेपाली एउटा मात्रै फुड छैन नेपालमा हामी धेरै जात जाति डिफ्रेन्ट कल्चर डिफ्रेन्ट फुड खाने मान्छेहरू छौँ मैले केही दिन अगाडि एउटा गाउँमा पुग्दाखेरि चेपाङ बस्तीमा खाएको सुप सम्झिन्छु अहिले पनि म त्यसलाई प्रमोट गर्न सक्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ त्यस कारण त्यस्तो गर्ने कि भनेर मैले चाहिँ सोचेको छु तर अब मेरो प्रायोरिटी चाहिँ त्यही भइरहेको रेस्टुरेन्ट चलाउँदा चलाउँदै मैले त्यति फोकस गर्न सकेको छुइनँ त्यस कारण मैले चाहिँ कसरी सोचेको छु भने अघि युनियन बाइकबाट सिकेँ भन्छु म र त्यसरी चाहिँ केही आइडिया लिएको छु ताकि यस्तै यङ भाइ बहिनीहरू जो आफ्नो कुन सेक्टरमा जान चाहनुहुन्छ उहाँहरूसित एज ए भोलि सुनमा भए पनि कति इन्ट्रेस्ट हो भने उहाँहरू पनि त्यस्तो बिजनेसमा आउन सक्नुहुन्छ सँग मिलेर र त्यस्तै प्रोजेक्टमा गरेर यस्ता खानाहरूलाई माथि ल्याएर त्यो बारेमा रिसर्च गरेर त्यस्ता हामी नेपालमा नेपालको पनि अझ तपाईँको पर्टिकुलर यो जात जातिको खाना डिफ्रेन्ट ठाउँको खानाहरूलाई कमोट गर्न सकिन्छ कि भन्ने लोभ मैले लिएको छु त्यस कारण अब हेरौँ कतिसम्म गर्न सकिन्छ बाजे शेर्पाकै नामबाट गर्न सकेँ राम्रो भनेर इन्टरनेसनली पनि जान सकिन्छ कि भन्ने सम्म आग गरेका छौँ तर सोचे जस्तो स्पिडमा गर्न सकिएको छैन लेट्स होप हामी शेर्पा अरू अरू नै हामी कुराहरू जन्मिँदै यङ्स्टरहरूले पनि त्यसलाई सम्झिँदै ठुल्ठुलो इन्डस्ट्री मात्रै हुँदैन सानो सानो इन्डस्ट्री बाजेले स्पिडबाट सुरु गरे आज 300 जना कर्मचारीको एउटा फ्यामिली बनेर बनाएको छ त्यस्तो सेयर गर्न सकिन्छ होला अब अर्को कुरा म
Jangan mau di luka saat ambil
हामीले यो देशलाई सोचेको लगाइ बनाउन चाहियो भने यो देश हामीले सोचे जस्तो लगभग रिकग्नाइज भएको वा अघि फ्याक्सका साथीले भन्नुभएको नेपाल चाहिँ रिकग्नाइज भएको प्रस्परस कन्ट्री भनेर रिकग्नाइज भएको चाहिँ सप्तौं देश थियो अनि अब आज हेर्नुहोस् हामी पनि मेरो ऱ्याङ्किङमा 241-42 मात्र देखिन्छौँ आउट अफ 250 भनेर सो तर अब त्यो डिस्करेजिङ र नेगेटिभ कुरालाई ध्यान नदिएर हामीले निरन्तर मेहनत गऱ्यौँ कोसिस गऱ्यौँ बाजेले एयरपोर्टमा पहिलो दिन 6 सिल मात्रै सेन्टर ब्याङ्क सफल हुनुभएको थियो र एक महिना पछाडि 2-4 किलोमिटर हुनुभएको थियो र मेरो बाले भन्नुहुन्थ्यो पछि यो सरकारमा सबैजनामा उहाँ मेरो डिबेट हुँदाखेरि मैले दिनमा चाहिँ 500 रुपियाँ मेरो बुवा चाहिँ तराईबाट काठमाडौँ आउँदाखेरि चाहिँ के भनेर सोचेर आउनुभएको थियो मेरो बुवाको एकजना साथी चाहिँ सेक्सन अफिसर भइसकेको थियो सेक्सन अफिसरको कमाइ चाहिँ 5,000 रुपियाँ त्यति नै कमाउने उहाँको त्यति कमाउने उहाँको ड्रिम लिएर आउनुभएको मान्छेले चाहिँ दिनमा 500 रुपियाँ चाहिँ कमाउन थालिसक्नु भएको थियो मेरो बुवाले सो उहाँले मलाई के भन्नुभयो भने म यत्रो सक्सेसफुल छु तर आइए पढ बिए पढ एमए पढ तर के भयो म पैसा दिइहाल्छु भन्नुहुन्छ तर मेरो मनमा मानेन मेरो बुवालाई त्यो स्थिति बुवा मलाई देख्दा हुन्छ अरू धेरै कारणहरू पनि छन् म आफैलाई पनि इन्ट्रेस्ट लाग्यो कि यो बिजनेसमा छिर्दाखेरि मलाई फाइदा छ न कि जागिर खानुभन्दा त्यो हिसाबले इन्ट्री गरेर आज यहाँ पुग्यो धन्यवाद केसिएमलाई अझै धेरै भने अघि नै सेको अफिसरको पनि स्टोरी चाहिँ धेरैजनाले सायद खुसीका साथ सुनिदिनु भयो धन्यवाद यहाँलाई पनि थ्याङ्क यू भेरी मच